सराहनीय राम्रो काम हो। अहिले एउटा मुलुकमा देखिएका थुप्रै समस्या मध्येको एउटा समस्या चाहिँ सार्वजनिक जग्गा, सार्वजनिक खोला नालाहरू नै मास्ने, त्यसलाई नै निजीकरण गर्ने, त्यसैमा व्यवसाय गर्ने, घर बनाउने, त्यो चाहिँ अहिले टुकुचाले पनि प्रमाणित गर्यो। र अहिलेको शासन व्यवस्थाले सार्वजनिक सम्पत्ति, यी प्राकृतिक सम्पदाहरू कसरी दोहन गर्दो रहेछ, कसरी मास्दो रहेछ र त्यसको लागि सिस्टमले कसरी काम गरेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। जहाँसम्म टुकुचाको सवाल छ नि, टुकुचालाई इच्छुमती भनेर भनिन्छ। इच्छुमती एउटा काठमाडौँको सभ्यताको एउटा नदी हो। यहाँका रैथानेहरूले, काठमाडौँ सभ्यतालाई बुझेकाहरूले त्यही नै कुरा भन्छन्। म पहिलोचोटि काठमाडौँ आउँदाखेरि पनि म बागबजारमा डेरामा बस्थेँ। मेरो घरको घरपेटी चाहिँ प्रत्येक दिन बिहान इच्छुमतीमा गएर टुकुचामा गएर नुहाएर आउँथे। यो अहिले सुन्दाखेरि पत्याइँदैन, पत्याएर लाग्दैन। काठमाडौँको सभ्यतासँग जोडिएको छ। काठमाडौँका सबै खोलाहरू, इभन बागमतीलाई नै ढल बग्ने नदी बनाइयो। यो छुट्टै समस्या हो। यो समस्याको सम्बोधन हुनुपर्छ। टुकुचा पनि ढल होइन, बागमती पनि ढल होइन, अरू नदीहरू पनि ढल होइनन्। तर फोहोर र ढलको समस्याले काठमाडौँलाई विकृत बनाएको छ, हाम्रो सभ्यतालाई कुरूप बनाएको छ। यो छुट्टै समस्या र यसको सम्बोधन हुनुपर्छ। र टुकुचामाथि जसरी घरहरू बनेका छन्, यसले के देखाउँछ भने हाम्रो सार्वजनिक सम्पत्ति, प्राकृतिक सम्पदाहरूलाई दोहन कसरी गरिएको रहेछ भन्ने कुराको एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै छन्। काठमाडौँभित्रै पनि यस्ता थुप्रै जग्गा जमिनहरू, सार्वजनिक जग्गा जमिनहरू दोहन गरिएको छ। कतिपय अवस्थामा अदालतकै निर्णयहरूले पनि यस्ता कुराहरूलाई समर्थन गरेको छ भन्ने कुरा केही साथीहरूले भनिरहनु भएको छ। बजारमा यहाँबाट भक्तपुरसम्म गयो भने हनुमन्तीमै यी समस्याहरू छन्। जति वर्ष भए पनि त्यो सार्वजनिक नै हुन्छ। त्यसमा कसैले आफ्नो अधिकार, हक, स्वामित्व कायम गर्न पाउँदैन भनेर कानुनले प्रष्ट रूपमा बोलेको अवस्था छ। टुकुचा पत्ता लगाएर त्यो फोहोरलाई खुल्ला छोड्नु चाहिँ राम्रो होइन। टुकुचालाई व्यवस्थापन गर्नुपर्छ। डाक्टर साहब, हार्दिक स्वागत छ। धन्यवाद हजुर। आराम हुन्छ डाक्टर साहब? ठिक छ हजुर। टुकुचा त भेटियो त? टुकुचा भेटिएछ। राम्रो। कस्तो लाग्यो यहाँलाई? बालनजीले जुन एउटा साहस गर्नुभयो नि, धेरै नेताहरूले होइन, पूर्व मेयरहरूले पनि ट्राई गरेको कुरा हो, तर हुन नसकेको त्यो चिज चाहिँ उहाँले उत्खनन गर्ने प्रयास गर्नुभएको छ। यहाँलाई कस्तो लाग्यो? अनि यो एकदमै सराहनीय राम्रो काम हो। किनकि अहिले एउटा मुलुकमा एउटा देखिएका थुप्रै समस्या मध्येको एउटा समस्या चाहिँ सार्वजनिक जग्गा, सार्वजनिक खोला नालाहरू नै मास्ने, त्यसलाई नै निजीकरण गर्ने, त्यसैमा व्यवसाय गर्ने, घर बनाउने, यी जुन विकृतिहरू देखिएका थिए नि, त्यो चाहिँ अहिले टुकुचाले पनि प्रमाणित गर्यो कि यो हाम्रो अहिलेको शासन व्यवस्थाले सार्वजनिक सम्पत्ति, हाम्रा यी प्राकृतिक सम्पदाहरू कसरी दोहन गर्दो रहेछ, कसरी मास्दो रहेछ र त्यसको लागि सिस्टमले कसरी काम गरेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। अब सर, कानुनले के भन्छ? अब यहाँ धेरै थरीका कुराहरू आयो। कतिपयले त त्यो नदी पनि होइन, खोला पनि होइन, एउटा ढल बग्ने नाला हो भनेर पनि सञ्चार माध्यमहरूमा आयो। जलाधार विज्ञहरूको भनाइअनुसार भनेर होइन, हिस्टोरियनहरूको भनाइहरू भनेर विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो खालको विश्लेषणहरू आइरहेको छ होइन। तर पनि 66 सालमा र 76 सालमा काठमाडौँ महानगरपालिकाले नै त्यहाँको अवैध संरचना हटाउनको लागि पत्रचार गरेको रहेछ, सूचना निकालेको रहेछ। अब कानुनले के भन्छ? त्यसरी बनाएका भवनहरू महानगरले भत्काउन सक्छ? अब यो 500 मिटरमा बनेका जति भवनहरू छन् होइन, अब यो भवन भत्काउने विषयमा चाहिँ विभिन्न किसिमका मिश्रित क्रिया प्रतिक्रिया छन्। तर त्योभन्दा पहिला हजुरको जुन पहिलो प्रश्न छ, जहाँसम्म टुकुचाको सवाल छ नि, टुकुचालाई इच्छुमती भनेर भनिन्छ। इच्छुमती एउटा काठमाडौँको सभ्यताको एउटा नदी हो। यहाँका रैथानेहरूले, काठमाडौँ सभ्यतालाई बुझेकाहरूले त्यही नै कुरा भन्छन्। म पहिलोचोटि काठमाडौँ आउँदाखेरि पनि म बागबजारमा डेरामा बस्थेँ। मेरो घरको घरपेटी चाहिँ प्रत्येक दिन बिहान इच्छुमतीमा गएर टुकुचामा गएर नुहाएर आउँथे। नुहाउनुहुन्थ्यो? नुहाउँथे होइन। यो अहिले सुन्दाखेरि पत्याइँदैन, पत्याएर लाग्दैन। अब यसले के देखाउँछ भने यो चाहिँ त्यो आफैमा एउटा काठमाडौँको सभ्यतासँग जोडिएको छ। खैर अहिले काठमाडौँका सबै खोलाहरू, इभन बागमतीलाई नै ढल बग्ने नदी बनाइयो। यो छुट्टै समस्या हो। यो समस्याको सम्बोधन हुनुपर्छ। टुकुचा पनि ढल होइन, बागमती पनि ढल होइन, अरू नदीहरू पनि ढल होइनन्। तर फोहोर र ढलको समस्याले
काठमाडौँलाई विकृत बनाएको छ, हाम्रो सभ्यतालाई कुरूप बनाएको छ। यो छुट्टै समस्या र यसको सम्बोधन हुनुपर्छ। तर जसरी टुकुचा पत्ता लाग्यो र टुकुचामाथि जसरी घरहरू बनेका छन्, यसले के देखाउँछ भने हाम्रो सार्वजनिक सम्पत्ति, प्राकृतिक सम्पदाहरूलाई दोहन कसरी गरिएको रहेछ भन्ने कुरोको एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै छन्। हामी यहाँबाट काठमाडौँभित्रै पनि यस्ता थुप्रै जग्गा जमिनहरू, सार्वजनिक जग्गा जमिनहरूलाई दोहन गरिएको छ। कतिपय अवस्थामा अदालतकै निर्णयहरूले पनि यस्ता कुराहरूलाई समर्थन गरेको छ भन्ने कुरा केही साथीहरूले भनिरहनु भएको छ, बजारमा आइराखेको छ। खैर, मैले त्यसमा अध्ययन गर्न पाइराखेको छैन। अब हामी यहाँबाट भक्तपुरसम्म गयौँ भने हनुमन्तीमै यी समस्याहरू छन्। यी सबैमा यस्तो समस्या देखियो। कानुनले प्रष्ट रूपमा के भन्छ भने सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति कसैले निजी बनाउन पाउँदैन। निजी बनाएको भए पनि त्यो सार्वजनिक नै हुन्छ। जति वर्ष भए पनि त्यो सार्वजनिक नै हुन्छ। त्यसमा कसैले आफ्नो अधिकार, हक, स्वामित्व कायम गर्न पाउँदैन भनेर कानुनले प्रष्ट रूपमा बोलेको अवस्था छ। त्यो यस्तो अवस्थामा टुकुचा पत्ता लगाउने कुरा राम्रो हो, तर टुकुचा पत्ता लगाएर त्यो फोहोरलाई खुल्ला छोड्नु चाहिँ राम्रो होइन। टुकुचालाई व्यवस्थापन गर्नुपर्छ। त्यो दुर्गन्ध फैलिने गरी खुल्ला छोडेर हुँदैन। अब टुकुचालाई दुवैतिरबाट राम्रोसँग रिटेनिङ वाल लगाएर त्यसको माथिबाट पनि त्यसलाई स्ल्याबहरू लगाएर बरु त्यहाँनिर हल्का सवारी साधनहरू पार्किङ गर्न सक्ने व्यवस्था गरियो भने त्यसले एउटा पार्किङको समस्या पनि समाधान गर्ला। टुकुचा करिडोर नै बनाउने भनेर महानगर लागेको छ भन्ने कुरा सुनियो होइन। कानुन बाधक बन्दैन त्यसो भए? कानुन बाधक करिडोर मात्रै। अब करिडोर पनि विभिन्न किसिमको। एउटा खुल्ला करिडोर बनायो भने त टुकुचाले दुर्गन्ध फैलाउँछ, त्यो राम्रो हुँदैन। तर त्यो करिडोर चाहिँ टुकुचालाई ढाक्ने गरी हुनु पर्यो, जसले गर्दा टुकुचाको दुर्गन्ध बाहिर नआओस्, टुकुचा पनि कायम होस्, टुकुचाको बहाव पनि नरोकियोस्, तर टुकुचाको फोहोर पनि, त्यसको दुर्गन्ध पनि बाहिर नआओस्। यसरी यसलाई प्रयोगमा ल्याउन सकियो भने त्यसका थुप्रै उपादेयताहरू हुन सक्छन्। त्यो राम्रै काम हो जस्तो मलाई लाग्छ। अब टुकुचा त सुरुवात मात्रै हो होइन। धौबी खोला किनारमा पनि धेरै जग्गा जमिनहरू, सरकारी जमिनहरू मिचिएको भन्ने कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। त्यतातर्फ महानगरले हात हाल्न सक्छ? महानगरको क्षेत्राधिकारभित्र पर्छ त्यो? अब सार्वजनिक जग्गालाई संरक्षण गर्नमा महानगरको पनि कानुनी दायित्व छ, जिल्ला प्रशासन कार्यालयको कानुनी दायित्व छ, मालपोत कार्यालय त सम्बन्धित निकाय नै भइ नै हाल्यो। सबै सरकारी निकायहरूको भूमिका हुन्छ, त्यसमा स्थानीय सरकारको पनि भूमिका छ। कानुनले जिम्मेवारी दिएको छ सार्वजनिक सम्पत्ति, सार्वजनिक सम्पदा, सार्वजनिक जग्गाको रक्षा गर्ने उहाँहरूको पनि कर्तव्य र दायित्वभित्र पर्छ। र जसरी सार्वजनिक जग्गाहरू मिचिएका छन्, निजीकरण गरिएका छन्, त्यसमा बालनजीले जुन एउटा अभियान नै चलाउनु भएको छ, त्यो अभियान राम्रो छ। तर जुन घर भत्काउने कामहरू भइरहेछ, जसरी घरहरू भत्किरहेका छन्, त्यसमा अब कतिपय कानुनका ड्यू प्रोसेसहरू पुरा नभएका कुराहरूमा, गरिब मानिसहरू पीडित भएका कुराहरूमा, मानिसको रोजीरोटी नै उठेको सवालहरूमा भने यसलाई विहङ्गम दृष्टिकोणले हेर्नुपर्छ। खालि एउटा पपुलिस्ट दृष्टिकोणले आफूलाई प्रचारबाजी गर्नका लागि मात्रै यस्ता कामहरू गरिनु हुँदैन। किनकि कुनै पनि विकास, कुनै पनि सभ्यताको केन्द्रबिन्दु भनेको मानिस हो, मानिसको जीवन हो, उसको गुणस्तरीय जीवन हो। मान्छेलाई अप्ठ्यारोमा पारेर मान्छेको जीवन र त्यसको जीवन चक्रलाई नै एउटा खतरामा, स्टेकमा राखेर गरिने कुनै पनि काम एकछिन पपुलिस्ट त होला, तर त्यसको परिणाम राम्रो हुँदैन। त्यसले अहिले बालनजीका कतिपय कामहरू राम्रा पनि छन्, कतिपय कामहरू पपुलिस्ट देखिएका छन्। जस्तो फुटपाथको सन्दर्भमा यहाँले त्यो प्रसङ्ग जोड्नु भयो होला होइन। डाक्टर बाबुराम भट्टराईले पनि त्यो कुरालाई चाहिँ व्यवस्थित नगरिकन फुटपाथ हटाइनु चाहिँ होइन दीर्घकालीन समाधान होइन भनेर लेख्नु भएको थियो। बालनजीले त्यसको प्रत्युत्तर दिनुभयो कि उहाँले के भन्नुभयो भने फुटपाथमा लिएर आउने त तपाईँहरू हो नि त, ठुल्ठुलो फुटपाथ बनाइदिने होइन, घर भत्काएर मान्छेलाई घर भत्काएर फुटपाथमा लिएर आइदिने त तपाईँहरू हो भनेर प्रत्युत्तर दिनुभएको छ। अब पहिला सरकारहरूले जसरी फुटपाथमा ल्याए नि त, त्यो अहिले बालनलाई मात्रै दोष दिनु मिल्छ त? उहाँले फुटपाथ, त्यो दोष बालनको होइन। फुटपाथमा ल्याउने कुरामा बालनजीले भनेको कुरा ठिक हो, तर जवाफ फर्काएर समस्याको समाधान हुँदैन नि। जिम्मेवार निकायमा बसेपछि जवाफ फर्काउनु मात्रै उद्देश्य होइन, समस्याको सम्बोधन गर्नुपर्छ। काठमाडौँमा जो मानिसहरू छन्, ती मानिसहरू काठमाडौँका क्रेता हुन्, विक्रेता हुन्, यहाँका कन्ज्युमर हुन्, यहाँको इकोनोमीमा उनीहरूको कन्ट्रिब्युसन छ होला। सबै भोटर नहोलान्, मेरा भोटर होइनन् भनेर उनीहरूमाथि दमन गर्न पाइँदैन नि। उनीहरू यहाँ बसेका छन्,
उनीहरूले यहाँको इकोनोमीमा कन्ट्रिब्युसन गरेका छन्, यहाँका कन्ज्युमर हुन्। उनीहरूको कारणले काठमाडौँमा ट्याक्स तिरिएको छ। किन हामी त प्रत्येक सामान किन्दा बेच्दा जेमा पनि ट्याक्स त उठिरहेको हुन्छ नि। हामीले खानेकुरा खाँदा, लाउने लुगा लाउँदा जेमा पनि ट्याक्स गइराखेको हुन्छ। अब यो कन्टेक्स्टमा मेरा मतदाता होइनन् भनेर हिजो जसरी केशव स्थापितले भन्ने गर्थे, अरूले भन्ने गर्थे, त्यही लाइनमा बालनजी गएर उनीहरूमाथि अलिक निर्मम बन्नुभएको नि त्यो राम्रो होइन। जवाफ दिने कुरा पनि राम्रो होइन। एउटा जिम्मेवारीपूर्ण तरिकाले अकाउन्टेबल भएर काम गर्नुपर्छ। मानिसको रोजीरोटीमा, मान्छेको श्रमको हकमा सहज रूपमा धावा बोल्ने काम गरिनु हुँदैन हो। काठमाडौँ कुरूप बा छ, यसलाई राम्रो बनाउनुपर्छ, तर मुलुकै कुरूप छ, काठमाडौँ मात्रै होइन। सुरुवात त कहीँबाट हुनु पर्यो। त्यो सुरुवात राम्रो, तर त्यसलाई ड्यू प्रोसेस अन्तर्गत लानु पर्यो। रोमान्टिक्स किसिमले हुँदैन। सरकारी काम कारबाहीमा रोमाञ्चकताले मात्रै काम गर्दैन। मान्छेहरू घर बस्दाखेरि भिड लागेर हेरेको छ, रमाएको छ। त्यो प्रवृत्ति चाहिँ डिस्ट्रक्सनप्रति रमाउने जमात, डिस्ट्रक्सनमा रमाउने समाजले समाजको उद्देश्य पुरा गर्न सक्दैन। डिस्ट्रक्सन समाजको उद्देश्य होइन। उहाँबाट कन्स्ट्रक्टिभ कुराहरू आउनु पर्थ्यो। कन्सेप्ट कुराहरू हो, अहिले टुकुचाको सन्दर्भमा आयो, त्यो राम्रो कुरा हो। तर निर्माणको लागि पनि भत्काउनु त पर्ला फेरि, पुनर्निर्माणको लागि। तर त्यसको ड्यू प्रोसेस हुन्छ नि, कानुनी प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियाहरू त पुरा गर्नुपर्छ। मसँग पावर छ, मसँग डोजर छ भन्दैमा गएर जसको घरमा जहाँ पाए त्यहीँ हान्न मिल्दैन। तर यतिका नेताहरूले सोचेन नै त काठमाडौँ कुरूप भइसक्यो भनेर। बालनजीले जुन सोच र भिजन ल्याए त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ कि? मैले अघि पनि भने कि रोमान्टिसिजमको म समर्थन गर्न सक्दिनँ। तर सार्वजनिक जग्गाहरू दोहन भएको कुरामा त्यसलाई उत्खनन गर्ने, त्यसलाई संरक्षण गर्ने कुरा जुन टुकुचाबाट सुरु भयो, यसले एउटा मूर्त रूप लियो भने त्यो राम्रो कुरा हो। ओके सर, हामी अब यहाँहरूकै आन्दोलनको विषयमै कुरा गरौँ होइन। नागरिकता विधेयकको विपक्षमा यहाँले निरन्तर आन्दोलन गरिरहनु भएको छ होइन। आन्दोलनको प्रभाव कस्तो भइरहेछ? आन्दोलनको प्रभाव एकदमै न्यून छ। जनसहभागिता कम भएको हो? एकदमै कम भयो। हामीले हाम्रो आन्दोलनमा एकदमै धेरै मानिस आयो भने 50-60 जना मान्छेको भेला भयो होला, आयो होला। तपाईँहरूले बुझाउन नसक्नु भएको कि जनताले बुझ्न नसकेको? दुइटै हो। हामीले बुझाउन नसकेको पनि हो, जनताले नबुझेको पनि हो। फेरि अहिले त्योभन्दा पनि मुख्य कुरा चाहिँ के हो भने नेपाली समाजमा एउटा यस्तो प्रवृत्ति जन्म भएको छ। अघि पनि मैले भने रोमान्टिसिजम, त्यहाँ होहल्ला हुन्छ, ड्याङडुङ हुन्छ, केही कुरा डिस्ट्रक्सनको कुराहरू हुन्छ भने, त्यहाँ पुत्ला जलाउने कुरा हुन्छ भने यस्तो कुरा मान्छे चाख्तेर हेर्छ। मिडिया पनि त्यस्तै कुरामा चाहिँ बेसी प्रभावित छ। एउटा साइलेन्स, पिसफुल कुराहरूमा समाज त्यति बेसी आकर्षित छैन। हाम्रो मुभमेन्ट चाहिँ एकदमै पिसफुल, साइलेन्ट मुभमेन्ट हो। हुन कुनै कुनै दिन हामीले बुझाउनको लागि भाषण गरेका छौँ, तर धेरै दिनहरू हामी बिना माइक चुपचाप उभिएका छौँ। हामी 1 घन्टा उभिएका छौँ। त्यो 1 घन्टा उभिने वास्तवमा यो आन्दोलनै होइन। हामीले त नागरिकता विधेयक खराब छ, म सडकमा आएको छु है भन्नेसम्मको सन्देश पिपल कहाँ जाओस् भनेर हामी एक्लै आएका हौँ। त्यहाँ कोही आयोजक छैन। एक्लै म मेरो भूमिकाका लागि गएको हुँ। अरू कोही आउनुपर्छ आफ्नो भूमिकाका लागि आउनुभएको। म नागरिकता विधेयकको विरुद्धमा छु। आज जुन नागरिकता विधेयक आएको छ त्यसमा मेरो सहमति छैन भन्ने, त्यो कुरा इतिहासमा दर्ज गर्ने, त्यो कुरामा आफ्नो मत राख्ने, त्यो कुरामा आफ्नो विमति राख्नेको लागि हामी सडकमा आएका हौँ। अब अरूले पनि यो जिम्मेवारी, मेरो पनि जिम्मेवारी हो। नागरिकता विधेयक खराब रहेछ, मुलुकको हितमा रहेछ, मैले पनि यसको विरोध गर्नुपर्छ। मैले पनि कम्तीमा 1 घन्टा सडकमा जानुपर्छ। नागरिकले आफ्नो भूमिका, डेमोक्रेसीमा राइट टु डिसेन्ट, तपाईँ कुनै कुरामा असहमत हुनुहुन्छ भन्ने कुरा तपाईँले राख्न सक्नु भएन भने डेमोक्रेसीले फङ्सन गर्दैन। डेमोक्रेसीमा राइट टु डिसेन्टको एकदमै ठुलो भूमिका हुन्छ। र त्यो राइट टु डिसेन्टको लागि तपाईँ पनि आउनुहोस्, कसैसँग असहमति छ भने आउनुहोस् भन्नेसम्मको आवाज हामीले मुखरित गर्न खोजेका हौँ। त्यसमा सायद हामीले भन्न जानेनौँ होला, सायद हाम्रो माध्यम ठिक भएन होला। मलाई त लाग्छ हाम्रो माध्यम त्योभन्दा बेटर अर्को माध्यम हुँदैन, पिसफुल भन्दा अर्को बेटर माध्यम हुन्छ। तर एक्सप्रेसनको तरिका,
ठिक भएन होला या हामीले बुझाउन नसकेका होलाौँ या पिपलले नबुझेको होला। त्यसैले हाम्रो मुभमेन्टले मास ग्यादर गर्न सकेन। तर तपाईँ कस्तो मान्छे आयो त त्यहाँ भनेर हेर्नुहुन्छ भने समाजका प्रबुद्ध व्यक्तिहरू आएका छन्। जस्तो काठमाडौँ युनिभर्सिटीका पूर्व भिसी आएका छन्, अख्तियारका प्रमुख आएका छन्, सरकारी निकायका पूर्व सचिवहरू आएका छन्, एआइजीहरू आएका छन्, जज साहबहरू आएका छन्, विद्वान व्यक्तिहरू आएका छन्, डक्टरहरू आएका छन्, लयरहरू आएका छन्। अब यो किसिमले हेर्दाखेरि समाजका यिनै गिने व्यक्तिहरू, वरिष्ठ पत्रकारहरू आएका छन्। हिजो विदेशी नियोगमा जस्तो युएनमा लामो समय काम गरेर रिटायर भएका व्यक्तिहरू आएका छन्, राजदूतहरू आएका छन्, पूर्व राजदूतहरू। अब यो किसिमले हेर्दाखेरि समाजका प्रबुद्ध व्यक्तिहरूको उपस्थिति देखिन्छ, कहिले को आएछ कहिले को आएछ। त्यस अर्थमा यसले एउटा अटेन्सन चाहिँ एउटा लेभलमा अटेन्सन क्रिएट गर्यो, एउटा मेसेज दिएको छ। तर मासको लेभलमा, मास ग्यादर गर्ने लेभलमा यसले भूमिका निभाउन सकेन। यो एक किसिमले असफल रह्यो भने पनि हुन्छ। तर हामी असोज 5 गतेसम्म, असोज 5 गते राष्ट्रपतिकोमा यो प्रमाणीकरणको लागि गएको 16 दिन हुन्छ। त्यो दिनसम्म हामी दिनको 1 घन्टा सडकमा हामी उभिन्छौँ। होटल एभरेजको अगाडि दिनको 4 देखि 5 बजेसम्म हामी प्रत्येक दिन उभिन्छौँ। जतिजना हुन्छौँ, हिजो हामी एकदमै थोरै थियौँ, हामी 10-12 जना मात्रै थियौँ हिजो। तर 3 दिन 4 दिनको ब्रेक पछाडि हिजो हामी उभिएका थियौँ, किनकि त्यो चाइनिज उसको भिजिट भएको कारणले, सभामुखको भिजिट भएको कारणले त्यहाँनिर सेक्युरिटी अलर्टको कारणले कार्यक्रम स्थगित भएको थियो। अब यस अर्थमा हेर्दाखेरि हामीले जुन एजेन्डा राखेका छौँ, जुन कुरा हामीले उठाएका छौँ, त्यसमा आम मानिसहरूको सहमति देखिन्छ। त्यस अर्थमा हामीले उठाएको इस्यु, हामी सडकमा आएको कुरो सार्थक छ, सफल छ। मास कलेक्सन गर्ने कुरामा मिडिया कभरेजको किसिमले असफल छ। ओके, योभन्दा अघिल्लो पटक पनि यहाँहरू राष्ट्रपतिका डेलिगेसन जानुभएको थियो। राष्ट्रपतिले त्यति बेला प्रमाणीकरण नगरिकन सुझावसहित त्यो संसदमा फिर्ता पठाउनु भएको थियो। संसदले फेरि त्यसलाई हुबहु पास गरेर राष्ट्रपतिका प्रमाणीकरणको लागि पेश गरेको छ। अब राष्ट्रपतिका विकल्प के हुन्? तपाईँले भन्नुभयो असोज 5 गते अन्तिम डेडलाइन। राष्ट्रपतिसँग असोज 4 गतेसम्म छ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहोला नगर्नुहोला त्यो 5 गते थाहा हुन्छ, 5 गते बेलुका रातिसम्म थाहा हुन्छ, 4 गते रातिसम्म। त्यही भएर हामी 5 गते चाहिँ भेला भएर हाम्रो कार्यक्रमलाई कन्क्लुड गर्छौँ। राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, हामी राष्ट्रपतिलाई थ्याङ्क्स भन्छौँ, धन्यवाद दिन्छौँ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, हामी राष्ट्रपतिको हामीले आलोचना गर्नुपर्ने हुन्छ। अब राष्ट्रपतिसँग भएका विकल्प मैले देखेको 3टा विकल्प हुन्। एउटा विकल्प प्रमाणीकरण गर्ने। प्रमाणीकरण गर्दाखेरि उहाँले जुन सन्देशमा जे कुरा उठाउनु भयो, बहुत गम्भीर र महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उहाँको सन्देशमा के लेखिएको छ, के कुरा उठाउनु भएको छ भन्ने विषय समाजमा छलफलै छैन। संसदमा त छलफल भएन, मिडियामा समेत छलफल छैन। के लेख्नुभयो त उहाँले, के कुरा उठाउनु भयो त, किन त्यो जरुरी थियो, किन महत्त्वपूर्ण थियो भन्ने विषयमा कहीँ छलफल हुँदैन। यसले के देखाउँछ भने हाम्रो समाज चाहिँ एकदमै हल्का फुल्का कुरामा रमाउने, कुनै टेलिभिजनमा 2 जनाको झगडा भयो भने त्यो अन्तर्वार्ता चाहिँ एकदमै हिट पपुलर हुन्छ, यस्ता कुराहरूमा नेपाली समाज गयो। एउटा विचारको लेभलमा, त्यसको एनालिसिसको लेभलमा नेपाली समाज जान सकेन। यो अहिलेकै राजनीतिको उत्पादन हो वास्तवमा। त यो कन्टेक्स्टलाई हामीले हेऱ्यौँ भने राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो भने उहाँले उठाएको त्यति गम्भीर कुराको कुनै अर्थै बाँकी रहँदैन। उहाँ आफै एउटा आत्म विरोधाभास, सेल्फ कन्ट्राडिक्सनमा पुग्नुहुन्छ। जुन विषयमा उहाँले अडान लिनुभयो त्यो विषय उहाँले छोडेको देखिन्छ। त्यसैले उहाँलाई पनि अप्ठ्यारो छ प्रमाणीकरण गर्न। अब राजनीतिक रूपमा, संवैधानिक रूपमा आउने जटिलताहरू सबैलाई हेर्दाखेरि सबभन्दा राम्रो प्रमाणीकरण नगर्नु, मुलुकको हितमा पनि हुन्छ, राजनीतिक जटिलता पनि त्यसले निम्तिँदैन। त्यसले अहिले सबैभन्दा बेटर विकल्प प्रमाणीकरण नगर्नु नै हुन्छ। फेरि अब आज रातिदेखि त संसद पनि सिद्धिँदैछ, असोज 1 गते
रातिबाट त संसद पनि समाप्त हुँदैछ। संसद अधिवेशन मात्र अन्त्य गरेर सांसदहरूलाई चाहिँ जिउँदै राख्ने भन्ने कुरा पो सुनियो त। होइन, अधिवेशन त अन्त्य गर्नै पर्छ, अधिवेशनको छुट्टै प्रक्रिया हो। तर संसद नै आज 1 बजे 12 बजेदेखि नहुने भन्ने कुरामा एक किसिमको सबै सहमति भयो, निर्वाचन आयोगले नै भनिसक्यो र त्यो सबैले स्वीकार गरिसक्यो। त्यसो भए महाभियोग आउने चान्स हुँदैन? महाभियोग त संसद भए नै पनि आउन सक्दैन थियो, किनकि 2/3 चाहिन्छ। उही चोलेन्द्र शमशेरलाई ल्याए जस्तो दुःख दिने नियति ल्याउने कुरा फरक कुरा हो, तर उहाँलाई यो कामले महाभियोग लाग्दैन। त्यसो भए त राष्ट्रपतिलाई अलिकति फ्री भयो नि त निर्णय गर्नलाई? होइन, उहाँ फ्री नै हुनुहुन्छ, किनकि एकातिर अब संसद हुँदैन, अर्कोतिर अब इलेक्सन भएर नयाँ पार्लिमेन्ट आउँदैछ। नयाँ पार्लिमेन्टको विषय हो यो, नयाँ पार्लिमेन्ट्री कानुन बन्ने कुरा हो भने अर्कोतिर चाहिँ संविधान उहाँले पठाएको मेसेजमा संसदले छलफल नगरिसके पछाडि संविधानको धारा 113 र 113 को 4 को प्रयोग नै संसद र क्याबिनेटले अपूर्ण बनाइसकेको अवस्थामा उहाँले मात्रै त्यसलाई पालना गर्नुपर्ने जरुरी छैन। अब तेस्रो होइन, म राजीनामा दिइदिन्छु, म प्रमाणीकरण पनि गर्दिनँ, म राजीनामा दिइदिन्छु भन्ने, त्यसले समस्याको समाधान हुँदैन। अहिले सबभन्दा राम्रो र समस्याको समाधान भनेको प्रमाणीकरण नगर्ने नै सबैभन्दा राम्रो र उत्तम उपाय हो, र हाम्रो आन्दोलनले भनेको पनि त्यही नै हो। या हाम्रो आन्दोलन भन्दा पनि हामी जे कुराको लागि उभिराखेका छौँ सडकमा, हाम्रो आग्रह पनि त्यही नै हो। अब्लिगेसन छ कि छैन राष्ट्रपतिलाई 15 दिनभित्र प्रमाणीकरण गर्ने? संविधानले के भन्छ? संविधानले प्रमाणीकरण गर्ने छ भन्ने भाषा राखेको छ, तर यस्ता विषयहरूमा संविधानको व्याख्या का धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्, देश विदेशमा भएका अभ्यासहरूका कुराहरू हुन्छन्, र जब कुनै विषय राष्ट्रिय रूपमा नै गम्भीर विवादमा पर्दछ त्यसमा छलफल गरिनुपर्ने आवश्यकता हुन्छ, र एउटा धाराको प्रयोग गर्दा संविधानका अरू धाराहरू मृत्यु हुन्छन् या अरू धारामा असर पर्छ भने यस्तो अवस्थामा प्रमाणीकरण गर्न हुँदैन भन्ने विभिन्न नजिरहरू पनि छन्, अभ्यासहरू छन्। त्यसले गर्दाखेरि हामीले शब्द पढेर, संविधान खालि शब्द पढ्ने डकुमेन्ट मात्रै होइन, संविधान त्यसको प्रपोज हुन्छ, त्यसको एउटा सिस्टमिक एउटा एम हुन्छ, र संविधानले एउटा सर्टेन भ्यालुज बोकेको हुन्छ, र ती सबै कुरालाई समग्रतामा हेरेर होलिस्टिक रूपमा संविधानलाई बुझ्न र व्याख्या गर्नुपर्छ। तर संविधान भनेको धारा 113 को 4 मात्रै प्रमाणीकरण गर्नेछ भन्ने मात्रै संविधान होइन। संविधानका अरू धारामा असर पर्छ, सार्वभौम सत्तामा असर पर्छ, राष्ट्रियतामा असर पर्छ। राष्ट्रपतिको प्रमुख काम नै, राष्ट्रपतिका ड्युटीमध्ये राष्ट्रपतिको प्राइमेरी ड्युटी भनेकै मुलुकको रक्षा गर्नु राष्ट्रपतिको प्राइमेरी ड्युटी हो। त्यो मुलुकको रक्षाभित्र संविधानको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने, सार्वभौम सत्ताको रक्षा गर्ने, यी राष्ट्रपतिका प्राइमेरी ड्युटिजहरू हुन्। आफ्नो प्राइमेरी ड्युटिजका लागि अरू ड्युटी प्रमाणीकरण गर्ने यी सबै सेकेन्डरी ड्युटी हुन् उहाँका। त्यसले उहाँको प्राइमेरी ड्युटी अन्तर्गत उहाँले मुलुकलाई जोगाउनु पर्दछ, जोगाउने जुन उहाँले अडान लिनुभएको छ त्यो एकदमै उपयुक्त छ। त्यसैले उहाँको सेकेन्डरी ड्युटी र प्राइमेरी ड्युटीको बिचमा कहीँ कन्फ्लिक्ट आउँछ भने उहाँले प्राइमेरी ड्युटीलाई नै आफ्नो प्रमुख दायित्व र भूमिकालाई नै अपनाउनु पर्दछ। जस्तो यो विधेयक रोकिएका कारण हामी मार्गमा पऱ्यौँ भनेर अर्को एउटा जत्था पनि माइतीघर मण्डलामा आन्दोलन गरिरहेको देखिएको छ होइन। अब देशमा चुनाव आइरहेको छ होइन, हामी चुनावको मुखमा छौँ। धेरैजनालाई त हामीले चुनावबाट वञ्चित गराउने भयौँ नि त, अथवा भनौँ मताधिकारबाट वञ्चित गराइरहेका छौँ नागरिकता नदिएर। यो विषयमा चाहिँ डाक्टर साहबको राय के छ? मेरो राय एकदमै प्रष्ट छ। अहिलेको नेपालको नागरिकता ऐनले नेपाली नागरिकका सन्तानले नागरिकता पाउने कुरा प्रष्ट रूपमा उल्लेख गरेको छ, र नियमित प्रक्रिया अर्थात् सिडिओ कार्यालयमा गएर नागरिकता पाइन्छ। तर नेपाली नागरिकका सन्तानले नागरिकता पाउन कुनै समस्या छैन, र नेपाली महिलाबाट जन्मेका सन्तान जसको बाबु पत्ता लागेको छैन त्यस्ताले पनि नागरिकता पाउन अदालतले पटक पटक बोलिसकेको छ। भनेपछि अब को हुन् त ती समस्यामा भएका? ती समस्या भएकाहरू नेपाली नागरिकका सन्तान हुन् भने उनले नागरिकता पाउँछन्, बाबु पत्ता नलागेका सन्तान हुने उनीहरूले पनि नागरिकता पाउँछन्। को हुन् त? त्यसले यो विषय भन्न जति सजिलो छ वास्तविकता त्यस्तो सजिलो छैन। हो, कतिपय मान्छेलाई मार्का परेको छ। जस्तो हाम्रै आन्दोलनमा एकजना भाइ आउनु भएको छ, उहाँका वीरगन्जबाट उहाँको 2 जना दाजुले नागरिकता पाएका छन्, उनले पाएका छैनन्। अब उनका दाजुलाई नागरिकता दिने सरकारले उनलाई चाहिँ किन दिँदैन? त्यो त सरकारको कमजोरी हो नि, कानुनको कमजोरी होइन नि। यसको लागि अहिलेको संशोधन चाहिँदैन, अहिलेको यो विधेयक पनि चाहिँदैन। दाइले पाउने भाइले नपाउने पनि हुनसक्छ, र दाइले पाउँदाखेरि त कानुन बमोजिम नै पायो होला नि। भनेपछि त्यही कानुन किन भाइको लागि लागू हुँदैन?
अनि यो सरकारले यस्ता किसिमका समस्या आफै सिर्जना गरेको छ र सरकारले 10औं लाखले नागरिकता पाउनबाट वञ्चित हुने भए भन्छ। ती को हुन् त 10 लाख? कुन क्याटेगोरीका मान्छे हुन्? के भएर पाएनन्? त्यसको तथ्याङ्क त सरकारले सार्वजनिक गर्न सक्नु पर्यो नि। सार्वजनिक त गरेको छैन। कुन कारणले पाएनन्? कुन क्याटेगोरीका मान्छे हुन्? नेपाली बाबुआमाका सन्तान भएर नपाएका हुन् भने नेपाली बाबुआमाका सन्तान यी मानिसहरूले पाएन, त्यो क्याटेगोरीमा यति मान्छे पर्छन् भन्न सक्नु पर्यो। यदि त्यो हो भने किन दिएन? नियमित प्रक्रियाले किन दिएन? त्यो सरकारको कमजोरी हो। त्यसले हाम्रो आन्दोलनले के भन्छ भने नेपाली नागरिकलाई नागरिकता पाउनबाट वञ्चित गरिन हुँदैन, विदेशीले नागरिकता पाउने गरी विधेयक ल्याउन हुँदैन। हामी यो विषयमा प्रष्ट छौँ। यो छ नि, अब अहिले इन्स्ट्यान्ट नै यसलाई पास गर्नुपर्ने जुन किसिमको हतारो सत्ता गठबन्धनले देखाएको छ नि, यसको अन्तर्वस्तु के हो? यसको अन्तर्वस्तु त प्रचण्ड भारत गएर आउनु, सत्ताको खेल, सत्ता बाँडफाँड, त्यही नै हो। त्योभन्दा अरू केही पनि होइन। मतलब त्यो नेपालीलाई नै नागरिकता दिनको लागि ल्याइएको विधेयक होइन? एकदमै होइन। नत्र भने त्यो 7 वर्षको प्रावधान किन हटाइन्छ? प्रचण्ड भारत गएर आएपछि हट्नुपर्ने कारण के? हामी त नेपाल त यति सहनशील रहेछौँ नि। प्रचण्ड जस्तो देशघाती मान्छेलाई हामीले नेता मानेर हिँडिरहेका छौँ। कति सहनशील हामी। कुनै पनि मुलुकमा यस्तो होस् त त्यो व्यक्ति कसरी त्यो मुलुकमा टिक्न सक्छ? त्यसमा त आर्जु पनि थपिनु होला। आर्जु त छँदैछ नि। उहाँ अब शेरबहादुरले आर्जुलाई प्रधानमन्त्री बनाउने भन्ने कत्रो हल्ला छ। अनि नेपाली काङ्ग्रेस दङ्ग छ। अब यो मुलुकमा त वास्तवमा जे कुरा हुनु हुँदैन थियो त्यो कुरा हुन्छ, जे कुरा हुनुपर्ने त्यो चाहिँ हुन दिइँदैन। ओके सर, म 2 मिनट अलिकति अर्को एउटा प्रसङ्ग जोडिरहेँ, यहाँसँग समय कम छ। चोलेन्द्रको बयान, संसदीय समितिमा आएको बयानहरूले धेरै कुराहरू खोलेका छन् होइन? यहाँले कुन हिसाबले हेर्नुभयो त्यसलाई? तपाईँको राय? वास्तवमा यो एकदमै महत्त्वपूर्ण विषय। मलाई चोलेन्द्रको विषयमा एउटा छुट्टै अन्तर्वार्ता गरौँ भन्ने मलाई लाग्छ। छुट्टै एउटा कम्प्लिट चोलेन्द्रकै विषयमा मात्रै। तर छोटकरी मैले हजुरलाई के राखौँ भने न्यायालयभित्रको जुन बिचौलिया छ, जसले न्याय मार्ने काम गर्छ, न्याय किनबेच गर्ने काम गर्छ, मुद्दामा सेटिङ गर्ने काम गर्छ, त्यहाँनिर एउटा ग्रुप, केही लयरहरूको ग्रुप रहेछ जसलाई तोड्ने काम चोलेन्द्रले गर्न खोजे अथवा जोसँग चोलेन्द्रले सहकार्य गरेनन्। त्यही कारणले त्यो ग्रुप रिसायो। चोलेन्द्रले छुट्टै एउटा समूह बनाए। त्यो समूह मार्फत उनी सेटिङ गर्न थाले। उनले पनि यी आरोप त त्यही देखेँ। चोलेन्द्रले के आरोप लगाए भने केही 5-7 जना 8-10 जना लयर छन् जसले सेटिङ गर्न नपाएर मेरो विरुद्धमा लागे भन्ने चोलेन्द्रको भनाइ रह्यो। देखियो यी लयरको भनाइ के रह्यो? होइन, चोलेन्द्रले चाहिँ सेटिङ गरेको, हामीले त कहाँ गरेका हौँ र? उसले छुट्टै एउटा ग्रुप बनायो, उसको सेटिङको ग्रुप थियो भन्ने उनीहरूको भनाइ रह्यो। मान्छे 2टा सेटिङ गर्ने कुनको ग्रुपले चाहिँ गर्ने भन्ने लडाइँ रहेछ। 2टा सेटिङका ग्रुपहरूको बिचको लडाइँ रहेछ भन्ने कुरो अहिले पिपुलले बुझ्नुपर्ने अवस्था आयो। अनि संसद कुनै सत्य तथ्य बिना, कुनै प्रमाण छैन, यी 2टालाई पुष्टि गर्ने प्रमाण छैन। फेरि प्रमाण त चाहियो होला नि त। चोलेन्द्रले सेटिङ गरेको पनि प्रमाण चाहियो, यी लयरले सेटिङ गरेको पनि प्रमाण चाहियो। बिना प्रमाण प्रतिवेदन बुझाएर कारबाही गर्ने पक्षमा अहिले त्यो संसदीय सुनवाई समिति चाहिँ महाभियोगकी त्यो जुन समिति छ, त्यो समिति चाहिँ एकदम हतारो देखिन्छ। अब यसलाई के कुरा भन्न सकिन्छ भने समग्रतामा एउटा प्रधान न्यायाधीशको महाभियोगको विषयलाई 5 महिनासम्म लम्ब्याउनु नै आफैमा त्यो गलत हो। त्यसको जिम्मेवारी लिनुपर्छ। 5 महिना पछाडि आएर हतारो गरेर आजको आजै निष्कर्षमा पुर्याइहाल्छु बिना प्रमाण, बिना तथ्य, बिना विश्लेषण भन्ने कुरा अर्को त्यो चाहिँ रोमान्टिसिजम जस्तै हो। त्यो पनि त्यो चाहिँ निराधार, त्यो वस्तुगत हुँदैन, त्यो खम्बीर हुँदैन, त्यसले हट देखाउँछ। संसदसँग अप्सन के छ? अब यो संसद अन्त्य भएसँगै यो महाभियोग पनि, यसको ड्यू प्रोसेस पनि अन्त्य हुन्छ, यो समाप्त हुन्छ। यो समाप्त त्यसपछि चोलेन्द्रको पुनर्बहाली हुन्छ। अब चोलेन्द्रले पुनर्बहाली गर्ने कुरा चाहिँ म गाह्रो देख्छु, किनभने यति ठुलो कन्ट्रोभर्सीमा आइसके पछाडि उनी फेरि अदालतमा फर्केर आएर म प्रधान न्यायाधीश हुन्छु भन्नु चाहिँ त्यो शोभनीय हुँदैन। उनले राजीनामा दिनु राम्रो हुन्छ। राजीनामा दिने मोडमा त उनी देखिँदैन। अब त्यो त उनको कुरा। मैले जानेको कुरा चाहिँ उनको लागि सबभन्दा बेस्ट
अब महाभियोग त मलाई लाग्छ अब आज राति 12 बजे पछाडि सिद्धिन्छ। अब आजै सिद्ध्याए, आजै प्रतिवेदन पेश गरेर, आजै संसदमा बैठक बसेर, आजै महाभियोग पारित गरे भने त के भन्नु छैन मलाई। त्यो अटोमेटिकली रेइन्स्टेट हुँदैन त्यसो भए महाभियोग समाप्त भएपछि? त्यसको कानुन त अटोमेटिक रेइन्स्टेट हुन्छ, अटोमेटिक कानुन त, किनभने महाभियोगै सिद्धिसके पछाडि। तर विवाद के गरिरहेछन् होइन, यो महाभियोग त अर्को संसदसम्म जान्छ भनेर पनि विवाद गरिरहेको छ। विवाद गरिरहेछ। अब यस्ता विवादको त कुनै हुनै हुँदैन, त्यसको अन्त्य नै हुँदैन। जबकि संविधानले प्रष्ट रूपमा बनाएको छ, प्रतिनिधि सभा नियमले प्रष्ट रूपमा बनाएको छ कि एउटा सेसनमा, एउटा अधिवेशनमा भएका प्रस्तावहरू त्यो अर्कोमा सर्दैन भन्ने कुरा क्लियर छ, त्यो त्यहीँ समाप्त हुन्छ। चोलेन्द्र र अधिवक्ताहरूको कुरा त एक ठाउँमा छ, तर राजनीतिज्ञहरूले आफू फस्ने भए पछाडि, जस्तो कार्तिक 14 गते चाहिँ माधव कुमार नेपालकै चाहिँ ललिता निवास सम्बन्धी मुद्दाको फैसला थियो, अन्तिम सुनवाई थियो भनेर चोलेन्द्रले बोल्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ नेपालमा राजनीतिक गुन्डागर्दी चाहिँ बेसी रहेछ होइन, जसलाई जति बेला मन लागे पनि सिद्ध्याइदो रहेछ भन्ने कुरा चाहिँ देखियो होइन। अनि यो राजनीति, यसलाई लुटतन्त्र जुन भनिन्छ या पोलिटिकल एउटा इन्टरफेरेन्सको लेभल चाहिँ एकदमै बेसी भएको कुरा त चोलेन्द्रको बयानले चाहिँ के देखा भने मुलुक कति हदसम्म चाहिँ प्रत्याडित बनाइएको रहेछ, कसरी न्याय बिगारेको रहेछ, कसरी सिस्टम बिग्रेको रहेछ, कसरी यी सिस्टममा बस्ने, सिस्टम चलाउने मान्छेहरू काम गर्दा रहेछन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। वास्तवमा यसले धेरै आम नागरिकहरूको आँखा खोल्ने काम चाहिँ गरेको छ। हस् डाक्टर साहब, धन्यवाद दिन्छु। हस्, यहाँलाई पनि धन्यवाद युवराजी।